नमस्कार। बाढी पहिरोले निम्त्याएको वितण्डा सँगसँगै हामी प्राइम टाइम्स टेलिभिजनमा बाढी पहिरोले निम्त्याएका वितण्डा देशभर कस्तो छ र देशभरको अवस्था र स्थितिका विषयमा विशेष जानकारी गराउनका लागि उपस्थित भएका छौं। प्रस्तुता म धीरज बस्नेत। र देशभर यतिखेर लगभग धेरै जसो ठाउँमा भारी वर्षा भइराखेको छ। खास गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश नम्बर 5 का धेरै जसो स्थानमा भारी वर्षा भइराखेको छ भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षा भइराखेको छ। भारी वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरोको जोखिम अत्यन्त उच्च रहेको भन्दै सतर्क रहन गृह मन्त्रालयले अपिल गरेको छ। र यसअघि नै मौसम पूर्वानुमान महाशाखाले शुक्रबारदेखि आइतबारसम्म लगातार वर्षा हुन सक्छ र धेरै ठाउँमा भारी वर्षा हुने भएकाले सतर्क रहन अपिल गरेको थियो। यहाँलाई जानकारी गराउँ, भारी वर्षा सँगसँगै सबैभन्दा पहिला बाढी पहिरोको वितण्डा सिन्धुपाल्चोकबाट सुरु भएको थियो। सिन्धुपाल्चोकमा बुधबार मध्यराती भारी वर्षा सँगसँगै बाढी र पहिरो आउँदा एकैसाथ 12 विषय नगरपालिकाको वडा नम्बर 5 र यसैगरी भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मा बाढी र पहिरो सँगसँगै 20 जना बेपत्ता भएका छन् भने 2 जनाको शव भेटिएको छ। बाबु र छोरीको शव भेटिएको छ। बाँकी 20 जना बेपत्ताको खोजी कार्य जारी छ। यसैगरी देशभर आज मात्रै बिहीबार रातिदेखि शुक्रबार यो मध्याह्नसम्मको कुराकानी गर्दाखेरि अहिलेसम्म करिब 12 जना व्यक्तिको मृत्यु भइसकेको र 32 जना भन्दा बढी बेपत्ता भएको हामीले प्रारम्भिक जानकारी पाएका छौं। हामी निरन्तर रूपमा तपाईलाई बाढी पहिरोबाट कहाँ कति क्षति भयो, योबाट जोगिनका लागि सरकारले के पूर्व तयारी गरिराखेको छ र मौसमको स्थिति र अवस्था के छ भन्ने विषयमा हामी निरन्तर जानकारी गराउने छौं। र यतिखेर हामीसँग कुराकानीका लागि जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता सँग हामी कुराकानी गर्नेछौं। तर केही बेरपछि त्योभन्दा अगाडि हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जो गृह मन्त्रालय अन्तर्गत रहेको छ, यो जुन विपद व्यवस्थापनका लागि के गरिराखेको छ त प्राधिकरणले, हामी यस विषयमा त्यहाँका प्रवक्ता जनार्दन गौतमसँग कुराकानी गर्दैछौं। जनार्दन सर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। धन्यवाद। जुन देशभरको स्थिति तपाईले देखिहाल्नुभयो, पछिल्लो 24 घण्टाको मात्रै कुराकानी गर्दा 12 जना भन्दा बढी व्यक्तिले ज्यान गुमाएको भन्ने प्रारम्भिक जानकारी हामीले पाएका छौं। सरले त्यसको तथ्याङ्क के पाउनु भएको छ, त्यसको पूर्व तयारीका लागि के काम भइराखेको छ? र हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2077 तयार गरेर जिल्लागत, प्रदेशगत र स्थानीय तहगत कार्ययोजना बनाएर कार्यान्वयन गर्न र सबै सुरक्षा निकाय लगायत यो विपदमा संलग्न निकायहरू एकदम कम तयारी हालतमा रहने र कुनै घटना घट्यो भने तुरन्त परिचालित हुने गरी हामीले निर्देशन दिएको अवस्था छ। र यो पछिल्लो समयमा हामीले 24 गते एउटा प्रेस नोट निकालेर यो अवस्था सिर्जना हुन सक्छ, बढी पानी पर्छ, 25 गतेदेखि 28 गतेसम्म पानी कहीँ भारी वर्षा हुने, कहीँ मध्यम खालको वर्षा हुने, देशैभरि पानी पर्ने भएको हुनाले पहाडमा पहिरो जान सक्ने र तराईतर्फ तुफान हुन सक्ने भनेर हामीले सतर्क सबै सर्वसाधारण जनतादेखि लिएर विपद व्यवस्थापनमा संलग्न निकायहरूलाई सतर्क गराइसकेको अवस्था पनि छ। र हामीले पूर्वानुमान गरे अनुसारै पानी बर्सात पनि परिरहेको र धेरै ठाउँमा पहिरो जाने, मानवीय र भौतिक क्षति भएको पनि हामीलाई जानकारी प्राप्त भइरहेको अवस्था छ। र यसमा सुरक्षा निकायहरू खटिरहेको अवस्था छ र उद्धारका कामहरू पनि भइरहेको अवस्था छ। र पछिल्लो मलाई राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट आज 10 बजेसम्मको प्राप्त आँकडा अनुसार धनकुटामा 1 जनाको मृत्यु भएको छ, म्याग्दीमा 10 जना बेपत्ता भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ, कास्कीमा 5 जनाको मृत्यु भएको र 1 जना बेपत्ता भएको, लमजुङमा 3 जनाको मृत्यु भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। जस्तो सर, अब यो जुन बाढी पहिरो सँगसँगै मानवीय क्षति, धनजनको क्षति जुन तरिकाले भइराखेको छ, यसको पूर्व तयारीका लागि हरेक वर्ष यो विषयमा छलफल हुन्छ। तर त्यो अनुरूप जब यो बाढी पहिरोको वितण्डा सकिन्छ त्यसपछि त्यो खालको तयारी अर्को पटकलाई गर्नुपर्छ भन्ने खालको कहिले पनि त्यो खालको तयारी र छलफल भएको पाइँदैन। यो पल्ट तपाईहरूले के गर्नु भएको छ अगाडिदेखि नै? विशेष गरी हामी अब धेरै जसो यो प्रतिकारमा फोकस हुने र यसलाई अब हामी जोखिम न्यूनीकरणका उपायहरू पनि अवलम्बन गर्नुपर्छ। जब हामीलाई यो मनसुनी वर्षा सुरु भएपछि त हामीले यो जोखिम न्यूनीकरणलाई काम गर्न पनि अप्ठ्यारो हुन्छ। तर यसलाई हामीले अरू समय जुन कि अब तपाईँको भदौ असोजदेखि लिएर वैशाख जेठसम्म हामीले जोखिम न्यूनीकरणका अब नदी नियन्त्रण गर्ने हो कि अब तपाईँको जोखिमपूर्ण बस्तीहरूलाई स्थानान्तरण गर्ने हो कि
त्यो लगायतका कुराहरूमा अलिकति हामीले तयारी अलिक कमजोर भएको देखिन्छ र विशेष गरी यो गृह मन्त्रालय र तपाईँको विपद प्राधिकरण लगायतका निकायहरूको भूमिका तपाईँको यो रेस्पोन्समा बढी हुन्छ, किनभने खोज उद्धार र राहतका कार्यहरूमा हाम्रो संलग्नता बढी हुन्छ, तर जोखिम न्यूनीकरणमा विभिन्न निकायहरू तपाईँको जस्तो जनार्दन सर, मैले यही नै रोकेँ तपाईँलाई। हामीले केही बेर अघि मात्र प्राइम टाइम्स टेलिभिजनबाट सिन्धुपाल्चोकमा त्यहाँका स्थानीयहरूले गरिराखेको गुनासो सुनाएका थियौँ, बजाएका थियौँ। हाम्रा साथीहरू त्यही हुनुहुन्छ। मैले यहाँलाई जानकारी गराउन खोजेको, त्यहाँ धेरै स्थानीयले के भनिरहनु भएको थियो भने उद्धार गर्न सक्ने स्थिति हुँदा हुँदै पनि उद्धार गरिदिने मान्छे बेलामा आएनन्, बेलामा आएका मान्छेहरूले नि उद्धार गर्ने त्यो खालको तदारुकता देखाएनन्। यस कारणले गर्दाखेरि कतिपय मान्छे बचाउन सकिने स्थिति हुँदा हुँदै पनि हराए, बेपत्ता भए, कयौं मरे भनेर गुनासो गरिराखेका छन्। यस्तो स्थितिमा तपाईहरूले किन यो ध्यान नदिनु भएको? अध्यक्षतामा आपतकालीन बैठक बसेको थियो। सुरक्षा निकायका प्रमुखहरू पनि त्यहाँ हुनुहुन्थ्यो र सम्बद्ध निकायका विभागका प्रमुखहरू पनि हुनुहुन्थ्यो र त्यहाँ पनि माननीय गृहमन्त्रीज्यूबाट स्पष्ट निर्देशन के रहेको थियो भने अब हामी हाई अलर्टमा, सुरक्षा निकाय हाई अलर्टमा बस्ने र कुनै घटना घट्यो भने तुरन्त परिचालित हुने भनेर निर्देशन पनि भएको छ र हामीले त्यो कार्ययोजना लगायत सबै कुरामा त्यो ढङ्गले हामीले निर्देशन गरेको अवस्थामा मलाई लाग्छ कहीँ बाटो अवरुद्ध भएर अथवा सूचना पछि पाएर हुन सक्छ, तर सूचना प्राप्त गर्दा साथ सुरक्षा कर्मीहरू परिचालित भएको अवस्था छ। तर यो चाहिँ भन्ने कुरा हो, मान्छेले बेबारत महसुस गर्न पाएनन् भन्ने गुनासो व्याप्त छ। यसलाई तपाईहरूले बेलामा सम्बोधन गरिदिनु होला। सर, सरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भयो। उहाँ हुनुहुन्थ्यो जनार्दन गौतम, जो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता हुनुहुन्थ्यो, जो गृह मन्त्रालय अन्तर्गत रहेको छ। र यसपटक यस प्राधिकरणलाई अघिल्लो वर्षभन्दा बजेट घटाएर दिइएको छ। यसपटक कोरोनाको महामारी नियन्त्रण गर्नका लागि अधिकांश बजेट त्यतातिर खर्च गरिँदाखेरि विपद व्यवस्थापनका लागि बजेट कम दिइएको छ र यसतर्फ पनि प्राधिकरणले गुनासो गरेको छ। यद्यपि हामी काम गर्छौँ र गरिराखेका छौँ, सुरक्षा निकाय हाई अलर्टमा राखेका छौँ, आम नागरिकलाई सचेत र सजग हुन भनेका छौँ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन, देशभर जुन भारी वर्षा भइराखेको छ, यो सँगसँगै बाढी पहिरोको बेतन्डा मच्चिराखेको छ। हरेक वर्ष नेपालीलाई यो वर्षात सँगसँगैको आउने बाढी पहिरो निकै महँगो साबित हुने गरेको छ, किनकि हरेक वर्ष यो बाढी पहिरोका कारण कम्तीमा 200 जनाले ज्यान गुमाउने गरेका छन् भने 2 अर्बभन्दा बढीको भौतिक क्षति हुने गरेको छ। हामी यही स्थितिका विषयमा थप कुराकानी गर्नेछौँ। देशभर कहाँ कति क्षति भयो, कहाँको स्थिति के छ भन्ने कुरा हाम्रा जिल्ला स्थित संवाददाताहरूसँग पनि कुराकानी गर्नेछौँ, त्यहाँका प्रहरी प्रमुखहरूसँग पनि कुराकानी गर्नेछौँ। तर मौसमका विषयमा हामी यतिखेर कुराकानी गर्दैछौँ। मौसमको अवस्था र स्थिति के हुन्छ, आइतबारसम्मको अवस्था र स्थितिका विषयमा हामी यतिखेर जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता डाक्टर अर्चना श्रेष्ठसँग कुराकानी गर्दैछौँ। अर्चना म्याम, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर, तपाईलाई धन्यवाद। सबै दर्शकवृन्दलाई नमस्कार। मैले यहाँसँग जान्न खोजेको, यहाँहरूले भनि पनि सक्नु भएको छ, पटक पटक विज्ञप्ति पनि निकाल्नु भएको छ, यहाँहरूले आफ्नो वेबसाइट मार्फत जानकारी पनि गराइरहनु भएको छ, गराउन त। तर आम नागरिकलाई भनिदिनुहोस्, अबको कति दिनसम्म अहिलेको जस्तै मौसम रहन्छ र आम नागरिक कति सजग र सचेत रहनुपर्ने स्थिति छ? यो चाहिँ हामी अहिले बिहिबारले चाहिँ 3 दिनको चाहिँ मौसम पूर्वानुमान गर्छौँ हैन। हजुर। र यसलाई चाहिँ यो अनुसार चाहिँ जुन अहिलेको यो न्यूनचापीय प्रणाली, मनसुन न्यूनचापीय प्रणालीको कारणले गर्दाखेरि जुन वर्षा भइरहेको छ, त्यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक निगरानी पनि गरिरहेका छौँ हैन। आगामी 3 दिन भन्नुपर्दा चाहिँ यो मुख्यतया हामीले भनिरहेको प्रदेश 1, प्रदेश 2, प्रदेश 3 अनि त्यसपछि प्रदेश 3 भने बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 मा चाहिँ एकदम सतर्क अपनाउनु पर्ने छ। यहाँ चाहिँ लगातार वर्षा हुने, दिउँसो चाहिँ अलिकति कम हुन्छ हैन। हजुर। दिउँसो अनि साँझ र बिहान राति हैन, अनि बिहान त्यो चाहिँ फेरि त्यो अलिकति स्ट्रङ हुने हैन, अलिकति त्यो सक्रिय हुने भएको भएर चाहिँ सावधानी यो आगामी 3 दिनसम्म चाहिँ सावधानी अपनाउनु नै पर्ने छ हैन। एउटा त यो मौसमको यो अहिलेको गतिविधि सक्रिय भएको कारणले नै हो भने अर्को चाहिँ हाम्रोमा यो प्री मनसुनदेखि नै औसत सरदर वर्षा भन्दा धेरै वर्षा भइसकेको छ हैन। धेरै जसो ठाउँहरूमा यी प्रदेशहरूकोमा चाहिँ त्यही भएर चाहिँ यिनीहरूमा चाहिँ यो धेरै जसो यो हाम्रो के भन्छ ल्यान्डस्लाइड हैन, पहिरोको जोखिम पहाडी र चुरेमा र अनि त्यसपछि त्यो पहिरो गएर खोलाहरू थुनेर त्यो फेरि ठुलो बाढी आउने र अनि त्यो हाम्रो खरे खोलाहरू जुन चाहिँ शाखा नदीहरू छ, ठुल्ठुलो नदीहरूको त्योहरूमा चाहिँ अकस्मात बाढी आउने
चाहिँ एकदम सजग हुनुपर्ने छ हैन। अनि हामीले रेनफल जुन वर्षा अनुसार चाहिँ वर्षा चाहिँ कुनै एउटा थ्रेसोल्ड भन्दा बढी गयो भने चाहिँ हामीले एसएमएसहरू पनि पठाउने गरेका छौँ त्यो लोकेसनहरूमा हैन। जस्तो अर्चना म्याम यहाँ कतिपय कुराकानी के आइराखेको छ भने कतिपय मौसमविदले नै भन्नु भए अनुसार 2050 सालमा नेपालमा सम्भवतः अहिलेसम्म सबैभन्दा ठूलो त्यस्तो बाढी पहिरोको वितण्डा सहनु परेको थियो, निकै ठूलो भारी वर्षा भएको थियो त्यतिखेर, र त्यही हाराहारीमा यो पटक हुन सक्ने भन्ने खालका अनुमानहरू गरिएको छ। त्यो अनुमान कति सत्य हो? अब यसलाई चाहिँ मैले अघि नै भने हामीले गम्भीरतापूर्वक नै हेरिरहेका छौँ हैन। अनि अब हामीले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो जोखिमको बेलामा चाहिँ हामी अलिकति त्यो सतर्कतापूर्वक नै जानुपर्ने हुन्छ कि। त्यसकारण हामीले सरकारी निकायहरू तपाईँले जुन भन्नुभएको सम्भावनाको कुरा गर्नुभएको छ त्यसलाई पनि हामीले छोडेको चाहिँ छैनौँ हैन। त्यो कस्तो हुन्छ भनेर हामी क्लोजली निगरानी गरिरहेका छौँ। त्यो भयो भने हामी चाहिँ यो विपद व्यवस्थापन को लागि सरकारवालाहरू सबै निकायहरूसँग चाहिँ हामी क्लोज कम्युनिकेसनमा हुन्छौँ र उहाँहरूको मार्फत चाहिँ हामी सकेसम्म चाहिँ त्यो क्षति न्यूनीकरण गर्नेतिर चाहिँ लाग्छौँ। जस्तो अर्चना म्याम यो पटक अघिल्लो वर्षको जतिखेर यो अवधिसम्म जति वर्षा भएको थियो त्योभन्दा अहिले यसै पनि बढी वर्षा भइसकेको छ हैन। अघिल्लो भन्दा पनि औसत जुन सरदर हुन्छ नि नर्मल जुन हुन्छ नि त्यो भन्दा अघिल्लो वर्षातको भन्दा पनि हामीले चाहिँ यो सरदर वर्षा जुन 30 वर्षको डाटा हेरेर हामी गर्छौँ त्यो भन्दा चाहिँ धेरै जसो स्थानहरूमा एक दुई स्थान बाहेक धेरै जसो स्थानहरूमा चाहिँ यो प्री मनसुनदेखि नै हैन हाम्रो यो मार्च अप्रिल मेदेखि नै औसत भन्दा बढी वर्षा भइसकेको छ। जस्तो अहिले जसरी 3-4 दिन लगातार यो चाहिँ भारी वर्षा हुन्छ भनिएको छ यस्तै खालका सम्भावनाहरू यो मनसुन भरिमा कति पटक दोहोरिने सम्भावना छ? के आकलन गरिएको छ वा गर्न सकिन्छ? त्यस्तो हामीले लङ टर्म त्यो सब सिजनल फोरकास्ट भन्छ त्यसरी चाहिँ हामीले गरेको छैनौँ। तर एउटा कुरा चाहिँ के म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु भन्दाखेरि जुलाई र अगस्त चाहिँ हाम्रो मनसुन एकदम सक्रिय हुने टाइम हो कि यो। त्यसकारण सतर्क हुनु पर्यो। त्यो कारण चाहिँ हाम्रो यो यस्तो एपिसोडहरू चाहिँ आउन सक्छ र यो जुन अहिलेको जुन हामी न्यून चापीय प्रणाली यो रेखा चाहिँ नेपालको बोर्डरमा तराईमा आएर बसेको छ हैन। यसलाई चाहिँ अब यो हामी नेक्स्ट 3 डेज आगामी 3 दिनसम्म त हामी कहाँ रहन्छ नै हैन। र त्यो चाहिँ अब कमजोर हुन्छ कि अथवा दक्षिणतिर सर्छ कि त्यो चाहिँ हामी क्लोजली के एकदम गम्भीरतापूर्वक हेरिरहेका छौँ। अब त्यो त्यही नै रह्यो भने चाहिँ फेरि अझ लामो वर्षा पनि हुन सक्छ हैन। त्यो चाहिँ अलिकति यो दक्षिणतिर इन्डियातिर सर्यो भने चाहिँ अलिकति कम हुन्छ। त्यसकारण त्यसलाई हामीले क्लोजली चाहिँ मोनिटर गरिरहेको छौँ कि। हस् म्याम यहाँलाई धेरै धेरै धन्यवाद। भन्नुपर्ने चाहिँ यो जुन हाम्रो बाँकी कर्णाली प्रदेश र यो सुदूरपश्चिम प्रदेशमा पनि यो मैले अघि भने जस्तै प्री मनसुनदेखि धेरै वर्षा भइसकेको भएर त्यहाँ पनि यो के भन्छ कुनै ठाउँमा चाहिँ भारी वर्षा हुन सक्छ हैन। बदली भई त्यहाँ पनि के ठाउँमा चाहिँ मध्य यो लगातार वर्षाहरू पनि हुन सक्छ र के ठाउँमा भारी वर्षा पनि मुख्यतः पहाडी क्षेत्रमा त्यो ती पहाडी क्षेत्रहरूमा चाहिँ यो खहरी खोलाको आउन सक्ने अथवा चाहिँ यो ल्यान्डस्लाइड हुन सक्ने जोखिम भएको त्यहाँ पनि सजग चाहिँ हुनुपर्छ। हस् म्याम यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता डाक्टर अर्चना श्रेष्ठ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो अहिलेको मौसमको स्थिति के छ र यो कहिलेसम्म जारी रहन्छ भन्ने कुरा। हामी यसै विषयमा सँगसँगै देशभर बाढी पहिरो सँगसँगै निम्तिएका वितण्डाहरू कस्तो छन्, आम मान्छेले भोगिराखेको शास्ति, कहाँ कहाँ डुबान छ, कहाँ कहाँ बाढी र पहिरोको जोखिमका कारण कति क्षति भएको छ भन्ने विषयमा समग्रमा जानकारी गराइराखेका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु सप्तकोशी नदीमा यतिखेर 38 वटा ढोका खोलिएको छ जहाँ पानीको बहाव उच्च भएपछि 38 वटा ढोका खोलिएको भनेर हामीले यसको जानकारी प्राप्त गरेका छौँ। त्यहाँको अवस्था कतिपय मान्छेहरू यो पानीको बहाव बढे सँगसँगै स्थानीय त्रसित पनि भएका छन् र त्यहाँ सप्तकोशी ब्यारेज भएर 2,56,615 क्युसेक पानी प्रति सेकेन्डका दरले यतिखेर बहाव भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले हामीलाई जानकारी गराएको छ। हामीसँग यतिखेर सुनसरीबाट हाम्रा संवाददाता विकल रेग्मी हुनुहुन्छ त्यहाँको अवस्था र स्थितिका विषयमा जानकारी गराउन। विकलजी हजुर दिनेश सर, त्यहाँको स्थिति के छ यतिखेर सप्तकोशी आसपासको अवस्था के हो हामीलाई जानकारी गराइदिनुस् न। सप्तकोशी नदीमा चाहिँ यो वर्षकै पानीको मापन उच्च मापन गरिएको छ। आजको अहिले त्यो पछिल्लो मापन गरिए अनुसार 2,25,400 भन्दा माथि चाहिँ मापन गरिएको अवस्था छ र 32 वटा ढोका खोलिएको अवस्था छ धीरजी। जस्तो त्यहाँका स्थानीयहरू कति त्रसित छन्, त्यहाँ अब अलि बढी खतराको संकेत भएपछि रातो बत्ती बाल्ने पनि चलन छ क्यारे, त्यो के छ त्यसको अवस्था स्थिति यतिखेर?
पक्कै पनि हरेक वर्ष यो साउनको महिना सुरु हुने बित्तिकै स्थानीयहरू त्रसित हुने गरेका छन् र यो वर्ष पनि त्रासको अवस्था सिर्जना भइसकेको छ। 1,50,000 भन्दा माथि गइसकेपछि त्यहाँ स्थानीयहरू त्रसित हुने अवस्था छ र अहिले 2 लाख भन्दा माथि गइसके पछाडि स्थानीय प्रशासनले सुरक्षा सतर्कता अपनाउनलाई चाहिँ भनिसकेको अवस्था छ र हामीलाई हिजो बेलुका जे जानकारी प्राप्त त्यहाँको नेपाल प्रहरीले जानकारी दिएको अनुसार 12 बजे गरेको मापन र अहिलेको मापनमा हेर्दाखेरि यो मापनको अवस्था चाहिँ निरन्तर वृद्धि भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। पानीको बहाव बढिराखेको छ यतिखेर सप्तकोशीमा। अहिले पानीको बहाव निरन्तर बढिरहेको छ र यो पानीको बहाव अहिलेको तथ्याङ्क अनुसार 2,25,400 क्युसेक पुगिसकेको अवस्था छ र यो प्रति सेकेन्ड क्युसेकको अवस्था हो र यो पानीको बहाव चाहिँ निरन्तर बढिरहेको अवस्था छ। जस्तो त्यहाँ रहेका 56 ढोकामध्ये अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार 38 वटा भन्यौँ हामीले, फेरि तपाईँले 32 वटा भन्नुभयो, त्यहाँको ठ्याक्कै स्थिति चाहिँ के हो त? अहिले हामीले प्राप्त गरेको आधिकारिक जानकारी अनुसार यहाँ कोशी डाइरेक्टमा रहेको 56 वटा ढोका मध्ये 32 वटा। हेलो, अहिले यहाँनिर जुन जतिवटा यो 56 वटा ढोकाहरू छन् तीमध्ये खोलेको अवस्था भनेको 32 वटा ढोका चाहिँ पूर्ण रूपमा खोलेको अवस्था छ धीरजजी। हस् विकलजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी विकल रेग्मी, सुनसरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि अहिले 56 वटा मध्ये उहाँले जानकारी गराउनु भए अनुसार 32 वटा ढोका खोलिएको छ त्यहाँको, र स्थानीयहरू त्रसित छन्। 1,50,000 क्युसेक भन्दा बढी पानीको बहाव भइसकेपछि त्यहाँ जोखिमपूर्ण मानिन्छ र त्यही अनुसार त्यहाँका ढोकाहरू खोल्ने गरिन्छ। यसै अनुसार यतिखेर 32 वटा ढोका खोलिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि कतिपय सञ्चार माध्यमले 38 वटासम्म ढोका खोलिएको भनेर पनि उल्लेख गरेका छन्। हामी निरन्तर रूपमा बाढी पहिरोले देशभरका कहाँ कहाँ कुन कुन ठाउँमा कति क्षति पुर्याएको छ, अवस्था स्थिति के छ भन्ने विषयमा जानकारी गराइराखेका छौँ र यहाँलाई म छोटो जानकारी गराउन चाहन्छु। अहिलेसम्म मैले प्राप्त गरेको जानकारी अनुसार लमजुङमा पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जाजरकोटको बारेकोटमा पहिरोले घर बगाउँदा 12 जना बेपत्ता भएका छन्। कास्कीमा पहिरोमा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ र 11 जना घाइते भएका छन्। यसैगरी यहाँलाई जानकारी गराउँ, म्याग्दीमा पनि थुप्रै व्यक्तिहरू जो चाहिँ पहिरोमा परेर बेपत्ता भएका छन्, 32 जना बेपत्ता भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ म्याग्दीमा। यसैगरी लमजुङमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ भने रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 3 स्यालाखदीमा शुक्रबार बिहान पहिरोले घर पुर्दा सुतिरहेका आमा छोराको मृत्यु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। देशैभर बाढी पहिरोले वितण्डा मच्चाइराखेको छ। त्यसो त यहाँलाई जानकारी गराउँ, बाढी पहिरो सँगसँगै यतिखेर विभिन्न सहरहरू पनि डुबानमा पर्ने क्रम जारी छ। खास गरी तराईका जिल्लाहरू जो झापा, मोरङ, सुनसरी, यसैगरी सिराहा, धनुषा, सप्तरी, महोत्तरी सँगसँगै काठमाडौँ उपत्यकाका पनि कतिपय ठाउँहरू डुबानमा पर्ने जोखिम रहेको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ र त्यही अनुसार सतर्क र सजग हुन भनेको छ उसले। देशभरको अवस्था र स्थितिका विषयमा हामी जानकारी गराइराखेका छौँ र कास्कीमा हामीले प्राप्त गरेको जानकारी अनुसार पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 7 पुगेको छ, 11 जना घाइते भएका छन्। त्यहाँको अवस्था र स्थितिका विषयमा हामी त्यहाँबाट हाम्रो संवाददाता अनिता घिमिरेसँग कुराकानी गर्दैछौँ। अनिताजी, हजुर धीरजी, त्यहाँको अवस्था के हो? यतिखेर ज्यान गुमाउनेको संख्या 7 पुग्यो भनिएको छ, त्यहाँको अवस्था र स्थिति बताइदिनुस् न। हजुर धीरजी, हिजोदेखि लगातार अविरल वर्षासँगै आएको बाढी पहिरोले कास्कीमा विभिन्न ठाउँमा पहिरो गएको छ भने पहिरोमा पुरिएर 7 जनाले अहिलेसम्म ज्यान गुमाइरहनु भएको छ, 11 जना घाइते हुनुहुन्छ भने केही पशु चौपायाहरू पनि पहिरोमा पुरिएर क्षति पुगेको अवस्था छ र यहाँ उद्धार कार्य पनि भइरहेको छ। पोखरा महानगरपालिका 18 को सरानकोटमा माथिबाट पहिरो खस्दा टङ्कबहादुर थापाको घरमा पहिरो पर्दाखेरि त्यहाँ सबैभन्दा धेरै 5 जनाको एकै ठाउँ मृत्यु भएको थियो। र त्यसै गरी अन्य हेन्जा, पोखरा महानगरपालिका, छोरेपाटन लगायतका विभिन्न ठाउँहरूमा पहिरो गएको छ र त्यहाँ उद्धारको कामहरू भइरहेको छ र क्षतिको विवरण पनि आउँदै गरेका छन् भने पोखरा महानगरपालिकाको मध्य बीच भागबाट बग्ने सेती नदी पनि यति बेला उभिएर एकदमै ठुलो भएर आएर त्यहाँको
बस्तीलाई पनि अलिकति जोखिम रहेको अवस्थामा राति नै प्रहरी कार्यालयबाट त्यहाँको जोखिम अवस्थामा रहेका केही घर परिवारहरूलाई अन्यत्र सारिसकिएको छ भने बाढी पहिरो र पानीसँगै आएको बाढी पहिरोले क्षति पुर्याएको छ र क्षतिको विवरण पनि आउने क्रम जारी नै रहेको छ विराटजी। अनिताजी, जस्तो त्यहाँ चाहिँ बाढी पहिरोको जुन खालको देखियो त्यो जसरी आइराखेको छ, त्यहाँको थप अहिले वर्षाको स्थिति के छ, स्थानीयहरूमा त्रास कस्तो देखिन्छ? अहिले यति बेला पोखरामा पानी पर्न कम भएको छ। यति बेला हल्का घाम लागेको मौसम, आकाश खुल्दै गरेको मौसम छ भने यहाँ स्थानीयहरू अब रातिदेखि लगातार पानी परिरहेको र नदी किनारका अब जो पहिरो जाने आउने ठाउँको आसपासका स्थानीयहरू त्रसित हुनुहुन्छ एकदमै। अनि अहिले घाम लाग्ने क्रम भएकोले अब पानी कम हुँदै गर्दा अब नदीको बहाव पनि घट्दै जाने हुन्छ भन्ने स्थानीयहरूको आशा छ। अनि अब घाम लाग्दै गर्दा रातभरि चलेको जमिन अब फेरि घाम लागेपछि पहिरो जाने हो कि हामी जोखिममा छौँ। फेरि पोखरा एक प्रकारले विभिन्न पानी पहिरोसँगै भाँसिने ठाउँ पनि भएको कारणले कहाँ कति बेला के हुन्छ हामी असुरक्षित नै छौँ भनेर स्थानीयहरू त्रसितमा रहेको अवस्था छ। हस् अनिताजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा संवाददाता अनिता घिमिरे, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कास्कीमा पहिरोमा परेर 7 जनाले ज्यान गुमाएका छन्, 11 जना घाइते भएका छन्। अहिले पनि वर्षाको क्रम जारी छ। त्यहाँको अवस्था र स्थितिका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी देशैभर बाढी पहिरोका कारण कहाँ कति क्षति भयो, मानवीय क्षति, भौतिक क्षतिको अवस्था र स्थिति के छ, देशभर प्रहरी लगायतका सुरक्षा निकायहरू उद्धारका लागि कसरी खटिराखेका छन् र मौसमको अवस्था र स्थिति के हुन्छ भन्ने विषयमा निरन्तर रूपमा तपाईलाई जानकारी गराउनका लागि उपस्थित भएका छौँ। अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएअनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा गएर 12 जनाले बाढी पहिरोमा परेर ज्यान गुमाएका छन् भने 32 जना भन्दा बढी व्यक्ति बेपत्ता भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यो क्रम निरन्तर रूपमा जारी रहनेछ। तपाईहरुलाई हामी निरन्तर रूपमा अपडेट गराउनेछौँ। बाढी पहिरोका कारण कहाँ कस्तो क्षति भयो, डुबानका समस्या कस्तो छ र स्थिति के रहनेछ, हामी यो विषयमा निरन्तर रूपमा जानकारी गराउनेछौँ। अहिले भने हामी केही बेर छुट्टिनेछौँ, त्यसपछि पुनः जोडिनेछौँ।